यो Samsung को M55 र यसको प्राइस स्टार्ट हुन्छ 48,999 बाट हैन र यो फोन चाहिँ खासमा राम्रै छ हैन तर यसलाई चाहिँ Samsung को आफ्नै A सिरिज फोनहरुले चाहिँ हुन्छ नि अलिकति ओभरस्याडो गरिन्छ किन भन्दाखेरि यही प्राइस रेन्जमा पनि छ A35 हरु जुन चाहिँ ओभरअल बेटर अफरिङ छ हुन त अब यो पनि कुनै कुरामा चाहिँ बेटर छ हैन तर यसमा चाहिँ अलि धेरै कम्प्रोमाइजहरु छ सो के कम्प्रोमाइजहरु छन् र के कुरा चाहिँ राम्रो छन् लेट्स चेक इट आउट म अनमोल श्रेष्ठ एन्ड यु वाचिङ टेक फर्स्टमा हेर्ने बित्तिकै यो चाहिँ के कुरामा राम्रो छ भन्दाखेरि Samsung को A सिरिज फोनहरु भन्दा A55 र A35 बेजल्स सो थिक बेजल्स थियो A55 र 35 भन्ने यसमा चाहिँ स्लिम बेजल्सहरु दिएको छ यसले गर्दाखेरि चाहिँ यो फोन एस्थेटिकली प्लिजिङ देखिन्छ हैन सो त्यो कुरामा चाहिँ राम्रो छ तर फेरि हेर्ने हो भने चाहिँ यसमा हामीले प्लास्टिक फ्रेम प्लास्टिक ब्याक पाउँछौं ग्लास क्याबिन युज भएको छैन त्यसैगरी IP रेटिङ पनि छैन हैन र फ्रन्ट ग्लासमा चाहिँ अब यसमा ड्र्यागन ट्रेल ग्लास प्रोटेक्सन भनेर भनेको छ सो यसमा भिक्टसको र ग्लासहरु केही पनि छैन हैन सो Samsung को A35 मा नि यो भन्दा बेटर प्रोटेक्सन छ त्यसै ग्लास ब्याग युज भएको छ हैन अब अरु कम्पनी हेर्ने हो भने चाहिँ हामी Redmi Note 13 Pro Plus मै हामीले IP68 रेटिङ पाउँछौं गोरिल्ला ग्लास भिक्टस प्लस युज गरेको छ र A35 मा नि गोरिल्ला ग्लास युज गरेको छ र IP67 रेटिङ छ है सो त्यो कम्प्रोमाइजहरु चाहिँ यसमा हामीले पाउँछौं अब त्यसैगरी यसमा चाहिँ हामीले स्टेरियो स्पिकर सेटअप पाउँछौं हैन बेस नन एक्जिस्टेन्ट नै छ भन्दाखेरि हुन्छ सो खासै त्यस्तो खतरा छैन लाइक एभरेज खाली क्वालिटी छ साउन्ड यसमा है लाउड चाहिँ छ त्यसैगरी यसमा हामीले अप्टिकल फिंगरप्रिन्ट स्क्यानर पाउँछौं M सिरिजमा सो अप्टिकल फिंगरप्रिन्ट स्क्यानरले चाहिँ राम्रै काम गर्छ तर पोजिसन चाहिँ अलिकति लो लाग्यो मलाई हैन सो त्यो बाइक चाहिँ राम्रो छ प्लस यसमा 3.5 मिमी हेडफोन ज्याक पनि छैन सो त्यो पनि निकालेको छ है सो ओभरअलमा चाहिँ हुन्छ नि यो एस्थेटिकली चाहिँ बेटर छ हैन जस्तै अब यो स्लिम बेजल्सहरुले गर्दाखेरि फोन पनि स्लिम नै देखिन्छ तर फेरि हुन्छ नि अब जस्तै क्वालिटी अफ लाइफ इम्प्रुभमेन्ट्सहरु अब प्रोटेक्सनमा भने चाहिँ कम्प्रोमाइजहरु छ अब डिस्प्लेतिर जाँदाखेरि चाहिँ यो फोन चाहिँ राम्रो छ है डिस्प्लेको कुरामा जस्तै यसमा चाहिँ हामीले 6.7 इन्च सुपर एमोलेड प्लस भन्ने चाहिँ पाउँछौं यसमा हैन सो फुल एचडी प्लस प्यानल हो र राम्रो छ ब्राइटनेस चाहिँ 1000 SVM भनेर भनेको छ हैन र आउटडोर चलाउँदाखेरि केही पनि प्रब्लम छैन इभन Redmi Note 13 Pro Plus 5G सँग हामीले साइड बाइ साइड चलाउँदाखेरि चाहिँ ब्राइटनेस उस्तै अथवा कहिलेकाहीँ त इभन Samsung कै बेटर जस्तो फिल भइरहेको थियो हैन सो Samsung को डिस्प्ले प्यानल चाहिँ जस राम्रै हुन्छ र M55 मा नि राम्रो डिस्प्ले प्यानल युज गरेको छ हैन र 120 हर्ज रिफ्रेश रेट पनि छँदैछ यसमा त्यो स्मुथ नै फिल हुन्छ त्यसैगरी अब यसमा एउटा कम्प्रोमाइज भनेको हामीले HDR चाहिँ काहीँ पनि पाउँदैनौं र HDR मेन्सन पनि गरेको छैन तर फेरि YouTube मा गयो भने चाहिँ HDR भिडियो चाहिँ सपोर्ट चाहिँ गरिरहेछ यसले हैन सो त्यो चाहिँ अलि अचम्म छ नत्र ओभरअल चाहिँ यसको जुन डिस्प्ले प्यानल छ भिभिड छ कलरफुल छ सो हुन्छ नि लाइक युट्युबहरु हेर्न कन्टेन्टहरु हेर्नको लागि मज्जाको छ प्लस रिफ्रेश रेट स्मुथनेस पनि राम्रो छ सो ओभरअल डिस्प्ले चाहिँ इट इज गुड अब चाहिँ हामी आउँछौं एउटा डिसअपोइन्टिङ कुरा जुन चाहिँ अलि ठुलै कम्प्रोमाइज जस्तो लाग्छ त्यो हो यसको क्यामेरा सो यसपाली चाहिँ अब 50 मेगापिक्सलको मेन क्यामेरा दिएको छ त्यसैगरी अर्को भनेको चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड र अर्को चाहिँ 2 मेगापिक्सलको चाहिँ म्याक्रो लेन्स दिएको छ हैन अब लाइक म्याक्रो त आजकल कसले नै युज गर्छ र यसमा चाहिँ अब M54 को कम्पेरिजन हेर्ने हो भने चाहिँ M54 मा चाहिँ 108 मेगापिक्सलको मेन सेन्सर थियो यसमा चाहिँ 50 मेगापिक्सलमा चाहिँ डाउनग्रेड गरेको छ तर त्यो भन्दैमा अब हुन्छ नि फोटो नराम्रो खिच्ने चाहिँ हैन तर यसको डिसअपोइन्टिङ चाहिँ दुईटा कुरा छ फर्स्ट भनेको त यो क्यामेरा एप हैन क्यामेरा एप स्लो फिल हुन्छ एक्सपिरियन्स चाहिँ राम्रो हुन्न जस्तै मोड स्विच गर्दाखेरि अथवा लेन्स स्विच गर्दाखेरि हैन शटर ल्याग पनि छ डेफिनेटली र अर्को भनेको चाहिँ नाइट मोडमा फोटो खिच्दाखेरि चाहिँ धेरै टाइम लगाउँछ 6 देखि 7 सेकेन्ड नै लगाउँछ हैन त्यो लङ एक्सपोजर शट खिच्नलाई त्यतिखेर चाहिँ म स्टेबल हाल्न नि अलि गाह्रो हुन्छ हैन अब मेन क्यामेराबाट खिचेको फोटोजहरु चाहिँ डे लाइटमा राम्रै छ है प्रब्लम्स केही पनि छैन कलर पनि राम्रो छ भाइब्रेन्ट देखिन्छ डायनामिक रेन्ज पनि राम्रो छ त्यसैगरी एक्सपोजर पनि ब्यालेन्स नै हुन्छ डिटेल्स पनि मजाले पुग्छ हैन तर फेरि लो लाइटमा जाने बित्तिकै चाहिँ त्यति राम्रो हुँदैन नाइट मोड नै युज गर्नुपर्ने हुन्छ अलिकति युजेबल राम्रो फोटोजहरु निकाल्नको लागि चाहिँ अब अल्ट्रा वाइड फोटोजलाई पनि हामीले सेम कुरा नै भन्न सक्छौं हैन तर 8 मेगापिक्सल मात्र भएको कारणले गर्दाखेरि चाहिँ फोटोजहरु अलि सफ्ट चाहिँ फिल हुन्छ यसमा हैन तर नोइज लेभल भन्ने फेरि लो साइडमै छ तर हुन्छ नि त्यति राम्रो डिटेल्ड फोटो चाहिँ देखिदैन तर एभरेज नै भनौं न अल्ट्रा वाइड फोटोजहरु चाहिँ अब पोर्ट्रेट मोड चाहिँ यसको एभरेज नै छ जस राम्रै काम गर्छ भनौं किनभने कहिलेकाहीँ चाहिँ फेरि यसले के गर्छ भन्दाखेरि पोर्ट्रेट मोड फोटो खिच्यो तर फेरि त्यो हुन्छ नि पोर्ट्रेट इफेक्ट हाल्न चाहिँ फेल हुन्छ के फोटो खिच्यो लास्टमा हेर्दाखेरि त्यो ब्लर इफेक्ट नै हुँदैन अब ब्लर इफेक्ट चाहिँ यसको कहिलेकाहीँ अलि अननेचुरल चाहिँ देखिन्छ तर जे होस् हुन्छ नि फेस टोनहरु फेस डिटेल्सहरु चाहिँ ठिकठाकै छ पोर्ट्रेट मोड चाहिँ राम्रै काम गर्छ भनौं त्यसैगरी अब यसमा सेल्फीको कुरा गर्ने हो भने चाहिँ 50 मेगापिक्सलको सेल्फी क्यामेरा हो हैन तर फेरि डिटेल्स हेर्ने हो भने चाहिँ खासै त्यस्तो एकदमै ड्रास्टिकली खतरा चाहिँ छैन के कम्पेयर टु A35 अर इभन A55 हैन लाइक उस्तै A35 A55 के सेल्फी जुन क्यामेरा छ त्यो सँगै सिमिलर छ क्वालिटी भनौं फेस टोनहरु राम्रो छ तर फेरि HDR सिनारियो भने अलिकति अप्ठ्यारो अथवा हुन्छ त्यति राम्रो डिटेल्सहरु चाहिँ आउँदैन अब भिडियोजको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले मेन क्यामेराबाट चाहिँ 4K 30 सम्म खिच्न सक्छौं अल्ट्रा वाइड चाहिँ 1080p मा लिमिटेड छ अब 4K 30 फुटेज मेन क्यामेराबाट चाहिँ त्यो ठिकठाकै छ हैन डायनामिक रेन्ज खासै त्यस्तो राम्रो छैन प्लस डिटेल्स पनि अलि लोवर साइडमै छ तर ओभरअल भन्ने हो भने कलर्सहरु चाहिँ राम्रो देखिन्छ हैन प्लस स्टेबलाइजेसन पनि ठिकै काम गर्छ त्यसैगरी यसको चाहिँ सेल्फी क्यामेराले पनि 4K 30 भिडियो चाहिँ खिच्छ र क्वालिटी एभरेज छ जेउस राम्रो भनौं न यो प्राइस रेन्जको लागि चाहिँ राम्रै सेल्फी भिडियो भन्नुपर्छ अब यसलाई चाहिँ एउटा कुराले नराम्रो फोन हुनबाट चाहिँ बचाउँछ त्यो हो यसको परफर्मेन्स सो यसमा
चाहिँ हामीले स्न्यापड्रागन 7 Gen 1 पाउँछौँ। अब हुन त यो पुरानो चिपसेट हो हैन, प्लस अब हुन्छ नि त्यस्तो पावरफुल पनि हैन यो प्राइस रेन्जमा, तर राम्रै काम गर्छ। र अब बेन्चमार्क्सहरू हेर्दाखेरि चाहिँ यसमा हामीले एक्जिनोस 1380 को स्कोर्सको रेन्जमै पाउँछौँ यो फोनलाई है। त्यसैगरी स्न्यापड्रागन 7S Gen 2 भन्दा चाहिँ यसको स्कोर अलिकति बेटर चाहिँ छ, स्पेशली जीपीयू स्कोर चाहिँ यसको राम्रो छ कम्पेयर टु स्न्यापड्रागन 7S Gen 2 र एक्जिनोस 1380। त्यसैगरी नेपालमा चाहिँ अब हामीले यो 8GB र्याम 256GB स्टोरेज र अर्को चाहिँ 12GB र्याम र 256GB स्टोरेज भेरिएन्ट चाहिँ पाउँछौँ हैन। र डेली टास्कमा भने एकदम स्मुथ छ, नो प्रब्लम्स, फास्टै चल्छ फोन, फास्टै फिल हुन्छ हैन, स्मुथै छ। प्लस हुन्छ नि अब एप युज गर्दाखेरि एप ओपनहरू सब रेस्पोन्सिभ नै छ, सो त्यो कुरामा चाहिँ प्रब्लम भएन। र गेमिङ पनि यसको एक्चुअली राम्रै छ। सो गेमिङ टेस्ट गर्न चाहिँ फर्स्टमा हामीले पब्जी मोबाइल खेल्यौँ, यो चाहिँ स्मुथ ग्राफिक्स एक्सट्रिम एफपीएस सेटिङमा खेलेको र मजाले चल्छ, त्यस्तो प्रब्लम केही पनि छैन। 58 एभरेज एफपीएस दिइरहेको हुन्छ हैन, जुन चाहिँ राम्रै हो यो प्राइस रेन्जको लागि। र अर्को भनेको चाहिँ गेन्सन इम्प्याक्ट, जुन चाहिँ अलिकति हेभियर गेम हो। अब यो चाहिँ हामीले लो ग्राफिक्स र 60 एफपीएस फ्रेम लिमिटमा खेल्दाखेरि चाहिँ एभरेज एफपीएस 48 थियो। अब यो प्राइस रेन्जको लागि नि यो राम्रै हो हैन। प्लस हुन्छ त्यस्तो ल्याग्सहरू एकदमै हेभी स्टटर्सहरू पनि केही पनि नोटिसै भएको थिएन, मजाले खेल्न सकिन्छ यो गेम। प्लस त्यो धेरै तातेर अड्किने अथवा थ्रोटल हुने प्रब्लम पनि यसमा चाहिँ नोटिस गरेनौँ। सो गेमिङको लागि चाहिँ यो फोन ठिकै छ। अब ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले 5000 mAh ब्याट्री पाउँछौँ, जुन चाहिँ अब स्ट्यान्डर्ड नै भइहाल्यो। र ब्याट्री लाइफ एक्चुअली राम्रो छ। तपाईँले नर्मल युज गर्नुहुन्छ भने चाहिँ एक दिनभन्दा बेसी मजाले दिन्छ भने हेभी युज गर्दाखेरि यसले एक दिन मजाले चाहिँ हुन्छ नि ब्याट्री लाइफ चाहिँ दिन्छ। प्लस फर्स्ट टाइम एम सिरिजमा चाहिँ अब हामीले 45 वाट अलिक फास्टर चार्जिङ दिइरहेको छ स्यामसङले, एक्सेप्ट S24 सिरिजहरू हैन। सो 45 वाट चार्जिङ सपोर्ट चाहिँ गर्छ यसले, तर त्यस्तो अल्ट्रा फास्ट छैन है। किन भन्दाखेरि जस्ट 90% सम्म चाहिँ अब यसले 1 घन्टा जस्तोमा चार्ज गर्छ भने 90% सम्म, त्यो अब त्यसपछि चाहिँ अलिक अझै फास्टर चार्ज गर्छ कि। सो टोटलमा 1 घन्टा 10 मिनट जस्तोमा चाहिँ फुल चार्ज हुन्छ, जुन चाहिँ राम्रै हो। तर फेरि यसमा अब फास्ट चार्जिङ अथवा कुनै खालको चार्जर बक्समा चाहिँ आउँदैन है स्यामसङले, सो त्यो चाहिँ दिँदैन, छुट्टै किन्न पर्ने हुन्छ। त्यसपछि अब यसमा हामीले ओएसको कुरा गर्ने हो भने चाहिँ आउट अफ द बक्स एन्ड्रोइड 14 One UI 6.1 आउँछ। र राम्रो कुरा भनेको चाहिँ स्यामसङले चाहिँ 4 years अफ मेजर ओएस अपडेट प्रमिस गरेको छ विथ 5 years अफ सेक्युरिटी प्याचेसहरू, सो त्यो चाहिँ राम्रो छ। र सबै एक्सपिरियन्स सेम हो, अब S24 हरूको जस्तो नै पाउँछौँ यसमा। One UI को सबै फिचर्सहरू छ एक्सेप्ट S24 सिरिजको त्यो AI फिचर्स र स्यामसङ डेक्स। सो UI एक्सपिरियन्स चाहिँ यसको राम्रो छ, एनिमेसन्सहरू पनि स्मुथै छ। तर अब मिड रेन्ज फोन भएको कारणले गर्दाखेरि कहिलेकाहीँ त्यो हुन्छ नि हल्का स्टटर्सहरू चाहिँ देखिन्छ, नत्र UI एक्सपिरियन्स इज गुड। सो लास्टमा अब M55 होइन, मैले भनिहालेँ यो फोन राम्रै छ, तर कम्प्रोमाइजहरू चाहिँ छ यसमा है। किन भन्दाखेरि यसको राम्रो कुरा है पर्फर्मेन्स यसको राम्रो छ, त्यसैगरी डिस्प्ले पनि राम्रो छ यसमा हैन, ब्याट्री लाइफ पनि राम्रै छ यसको। तर फेरि अब हुन्छ नि ओभरअल डिजाइन बिल्ड क्वालिटीको कुरा गर्ने हो भने चाहिँ अब ग्लास ब्याकहरू छैन यसमा, प्लस हुन्छ नि आइपी रेटिङहरू त्यस्तो प्रोटेक्सनको केसमा अलिक कम्प्रोमाइज गरेको छ। र अर्को भनेको क्यामेरा पनि एभरेज फिल हुन्छ यो प्राइसको लागि। सो तपाईँ चाहिँ हुन्छ नि स्यामसङकै फोन चाहिन्छ यो प्राइस रेन्जमा, 48,000 को रेन्जमा तपाईँले स्यामसङकै फोन चाहिन्छ, तर पर्फर्मेन्स राम्रो भएको चाहिन्छ भने यो फोन लिँदा हुन्छ। नत्र फेरि A54 जुन चाहिँ पुरानो फोन हो हैन, अथवा A35 नै चाहिँ प्रिफर गर्दा हुन्छ तपाईँ, स्पेसली फोटोजहरू खिच्नुहुन्छ भने चाहिँ।